ओहो, तपाईँ इज्जत मान सम्मान हुनुहुन्छ। हजुर, तपाईँ मेरो निम्ति आउनुभएको। हजुर, आउनुहोस् आउनुहोस्, बस्नुहोस्। मलाई इज्जत चाहिन्छ। तपाईँ फर्स्ट बेन्चमा बस्नुहुन्छ। प्रभु, हजुर, तपाईँ को हुनुहुन्छ? को हुनुहुन्छ? म धन दौलत पैसा रुपियाँ म तिम्रो लागि के म आउनु सक्छु? तपाईँ मेरो निम्ति आउनुभएको हो। म फर्स्ट सिटमा बस्नुहुन्छ। मेरो पैसा पैसा धन प्रभा प्रभु हातमा के गर्नु अहिले? हुन्छ, भइहाल्छ नि। म यता भुइँमा बसिहाल्छु नि, तिम्रो पाहुनालाई बस्छ। हो, साँच्चै रहेछ, तिमी यो संसारको सबैभन्दा सुन्दर स्त्री रहेछ। तपाईँ यहाँ आइपुग्दाखेरि मलाई देख्ने बित्तिकै धेरै खुसी लाग्यो। मलाई देख्दाखेरि नै लाग्यो कि तपाईँले मेरो निम्ति नै बनाएको। मलाई धेरै खुसी लाग्यो। तपाईँको छोरा के को छोरा धेरै खुसी लागिरहेको छ। संसारको सबैभन्दा सुन्दर स्त्रीलाई पाउँदा कस्तो खुसी हुन्छ। सुन न, तिमीसँग एउटा कुरा छ, धेरै खुसी लागिरहेको छ। केको कुरो छु र चाहिँ मलाई कसैको कुरा? मेरो धन दौलत रुपियाँ पैसा सबै कुरो छ, मलाई कसैको सल्लाह जरुरत केही जरुरत छैन। मलाई अब तिमीलाई मेरो जरुरत छैन, मेरो सल्लाहको जरुरत छैन भने, मेरो काँचो छैन भनेदेखि म जान्छु। जानु जानु, तपाईँ जस्तो बुढो मान्छे के को जरुरत मलाई? ओ ओ, कहाँ कहाँ गएको? शान्ति अनि आनन्द, मलाई यीशुले तिम्रो जीवनमा शान्ति आनन्द दिनको लागि पठाएको थियो, तर अब यीशु छैन, म यहाँ बस्छु। मुगाको कहाँ कहाँ हो? केही समयमा मेरो सबै कुरो थिए, सबैले मलाई छोडेर गए। धन दौलत मान सम्मान सबैले छोडे। तिमी त मलाई कहिले छोडेर जाँदैनौ होला नि? म पनि जान्छु। मलाई यीशुले तिम्रो निम्ति पठाउनु भएको थियो, तर यीशु हुँदैन म यहाँ किन बस्नु? म पनि जान्छु। Thank you.
सवारीसँग केही पनि हुँदैन, त्यतिखेर मसँग केही पनि छैन भनेर हामी येशूसँग हामी माग्ने गर्छौँ। तर जब येशू हाम्रो जीवनमा आउनुहुन्छ, उहाँको साथमा उहाँले धेरै आशिष कुराहरू हाम्रो जीवनमा लिएर आउनुहुन्छ। तर जब आशिष कुराहरू हाम्रो जीवनमा आइपुग्छन्, त्यतिखेर हामी येशूलाई हामी नमान्छौँ।